सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी आज परमेश्वरको वचन भजन सङ्ग्रह 121 मा हामी सुन्न लागेका छौँ। हामीले गत हप्ता हामीले ओसीको पुस्तक हेरेका थियौँ भने अहिले अवस्था परिस्थिति गरेर हामी यो ठाउँमा छौँ है। हामी आज ससुरालीमा छौँ, त्यही पनि हामी हाम्रो परमेश्वरलाई महिमा दिन सक्छौँ। अनि यहाँ हामी सङ्गति गर्न लागिरहेका छौँ। नतिप्ने कारणले गर्दा हामी आज छोटो खण्ड मात्रै हेर्न लागेका छौँ। भजन सङ्ग्रह 121 हामी सुरुको प्रार्थना गर्नेछौँ अनि हामी भजन सङ्ग्रह 121 हेर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र चढाउँछौँ। यस समयमा तपाईँ हामीसँग रहिदिनु भएको, सबै नेटवर्कमा पनि तपाईँ भइदिनु भएको, कुनै पनि बाधाहरू कुनै पनि दुःख कष्टहरू नआएको तपाईँलाई प्रार्थना गर्छौँ। अनि लाइभ सम्पन्न सुन्नुहुन्छ, उहाँको हृदयमा काम गर्नुभएको, जीवनमा काम गर्नुभएको, सबै कुरामा काम गर्नुभएको सबै कुराको लागि धन्यवाद। सबै बिन्ती न आशिष येशू प्रभु तपाईँको नाममा आमेन। आउनुहोस् हामी भजन सङ्ग्रह 21 हेर्नेछौँ, जहाँनिर हामी 8वटा पद पाउन सक्छौँ। यहाँनिर हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ सुरक्षाकर्ता हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई चाहिँ शरण दिने, उहाँ चाहिँ शरण स्थान हुनुहुन्छ भन्ने विषयमा हामी हेर्छौँ। त्यो बेलाको समय पनि हामी भजन सङ्ग्रहमा हेर्छौँ भने यहाँ चाहिँ इजरायलीहरू चाहिँ यरुसलेममा चाहिँ परमेश्वरलाई चाहिँ आराधना गर्न जानुपर्ने अवस्था हामी देख्न सक्छौँ। त्यो बेला चाहिँ हामी हेर्छौँ भने चाहिँ त्यहाँ धेरै बलिदानहरू चढाउनु पर्थ्यो। त्यो बलिदानहरू लिएर जानलाई अनि उनीहरूले आफ्नो त्यो जीवन परमेश्वरलाई समर्पण गर्नलाई त्यहाँ यरुसलेममा जानु पर्थ्यो। त्यहाँ बाटोहरू अवस्थाहरू एकदम गाह्रो थियो, एकदम त्यहाँनिर चाहिँ भनौँ न होइन। उदाहरणको लागि तपाईँ काठमाडौँबाट एकदम टाढा ठाउँ जानुहुन्छ भने त्यहाँ धेरै अवस्थाहरू गाह्रो हुन्छ हुँदैन, हुन्छ नि। अहिलेको अवस्थामा हामी हेर्छौँ नि त्यस्तै कुरा हामी यहाँ देख्न सक्छौँ। यो बेलाको समय पनि हामी हेर्छौँ नि धेरै बाटोहरू अप्ठ्यारो अवस्था थियो। चोरहरू, डाकुहरू, फटाहरू त्यस्तै हामी भेट्न सक्छौँ। लुटपाट गर्नेहरू त्यहाँनिर हामी भेट्न सक्छौँ। अनि बाटोमा यात्रा क्रममा धेरै गाह्रो थियो। त्यही कारणले गर्दा इजरायलीहरू यरुसलेममा परमेश्वरलाई भेट्न जान, परमेश्वरको महिमा गर्न जान, प्रशंसा गर्न जान चाहिँ परमेश्वरलाई पुकार्ने, परमेश्वरलाई उचाल्ने अनि परमेश्वरको बाटो हेर्ने काम गर्दथ्यो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। जसरी यहाँ भजन सङ्ग्रह 121 मा भन्दछ एक पदमा, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ। अब यो तपाईँ र मेरो जीवनमा प्रियहरू अवस्था हेर्दा, कस्तो हेर्दा यो समय पनि तपाईँ र मैले चाहिँ परमेश्वरतिर चाहिँ हाम्रो आँखाहरू उचाल्नु बाहेक अरू कुनै पनि हाम्रो के छैन, अरू कुनै माध्यम छैन भनेर हामी देख्न सक्छौँ। किनभने अहिले सारा संसार अहिले कोरोनाको महामारीले गर्दा आतङ्कित भएका छन्। कोरोनाले गर्दा मानिसहरू त्रसित भएका छन्, जीवनयापन गर्न नै दुःख कष्ट भएका छन्, एकदम गाह्रो अवस्था छ। अब तपाईँ र मैले उचाल्न पर्ने, तपाईँ र मेरो दुईवटा आँखाहरू उचाल्न पर्ने कुरा हामी कहाँ देख्न सक्छौँ भने परमेश्वरमा चाहिँ हामी हाम्रो आँखा चाहिँ उचाल्न सक्छौँ भनेर हामी देख्न सक्छौँ। अनि तपाईँ र मैले जब परमेश्वरलाई हेरेर आँखा उचाल्ने काम गर्छौँ, हाम्रो शारीरिक आँखा, हाम्रो आत्मिक आँखाहरू हामी उचाल्ने काम गर्छौँ, अनि तब मात्र परमेश्वरले तपाईँ र मेरो गुहार चाहिँ सुन्न चाहनुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरलाई पुकार्छौँ, यो के भएको, कस्तो भएको, यो अवस्था किन यस्तो भएको, लगभग 7 महिना बित्न लागिसक्यो, ए परमेश्वर के भइरहेको छ, तपाईँ सबै कुरा जान्न सक्नुहुन्छ, तपाईँ सबै कुराको नियन्त्रण गर्नुहुन्छ, तपाईँ सबै कुराको तपाईँ सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ नि मेरा प्रियहरू। त्यो बेला तपाईँ र मैले चाहिँ परमेश्वरलाई गुहार्न पर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ मेरो गुहार कहाँबाट आउँछ, तपाईँ र मेरो गुहार कहाँबाट आउँछ र प्रियहरू। 2 पदले भन्दछ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। आज तपाईँ र मेरो गुहार चाहिँ परमेश्वरले सुन्न चाहनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई कतिको पुकारेका छौँ, तपाईँ र मैले परमेश्वरलाई कतिको खोजेका छौँ, तपाईँ र मैले परमेश्वरको अनुसार जीवन जिएका छौँ कि छैन, तपाईँ र मेरो जीवनशैली कस्तो छ, त्यो सबै कुरा हेरेपछि जब तपाईँ र मेरो शारीरिक आँखाहरू खोल्छ, त्यसपछि तपाईँ र मेरो अटोमेटिक रूपमा आत्मिक आँखा पनि खोल्नु आवश्यकता छ। जब तपाईँ र मेरो आत्मिक आँखाहरू खोलिनेछ, तपाईँ र मैले परमेश्वरलाई पुकार्न सक्छौँ, तपाईँ र मैले परमेश्वरलाई भन्न सक्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ 2 पदमा, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट तपाईँ र मेरो गुहार आउँछ। आमेन। आज तपाईँ र मेरो गुहार, आज हाम्रो गुहार चाहिँ परमेश्वरबाट आउँछ भनेको मतलब यो स्वर चाहिँ परमेश्वरबाट आउँछ। जब तपाईँ र मैले परमेश्वरलाई प्रार्थना गर्न चाहन्छौँ, जब तपाईँ र मैले परमेश्वरलाई प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मैले उत्तर दिने काम गर्नुहुन्छ। उहाँले कहाँबाट उत्तर दिनुहुन्छ त? स्वर्ग र पृथ्वीबाट उहाँले तपाईँ उत्तर दिने काम गर्नुहुन्छ। त्यही भएर प्रियहरू, म तपाईँलाई हौसला दिन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु। यस समय तपाईँको जीवनमा आएको समस्या, तपाईँको जीवनमा आएको दुःख कष्ट, तपाईँको जीवनमा आएको महामारी, तपाईँको जीवनमा आएको जति नै परीक्षाहरू छ, परमेश्वरलाई तपाईँले के गर्नुहोस् त, गुहार्नुहोस्। अनि मात्र परमेश्वरले के गर्नुहुन्छ, हो म तँलाई आशिष दिन चाहन्छु, म तँलाई निको पार्न चाहन्छु, म तँलाई सुस्वास्थ्य दिन, आरोग्य
चाहन्छु अनि मतिर प्रार्थनाको उत्तर दिन चाहन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। आज हाम्रो परमेश्वरले तपाईँ र मैले उहाँलाई पुकारेको चाहनुहुन्छ। आज तपाईँ र म यो समयमा संसारलाई गएर पुकार्न सक्दैनौँ। तपाईँ र म यो समयमा गएर हाम्रो दाजुभाइलाई गएर भन्न सक्दैनौँ। तपाईँ र म यो समयमा हामीले मानिसहरूलाई गएर भन्न सक्दैनौँ। तपाईँ र मेरो जीवनमा भएको हरेक समस्या, हरेक दुःख कष्ट, हरेक रोग विपत्ति महामारी अनिकाको कुरा परमेश्वरलाई भन्यो भने परमेश्वरले उत्तर दिन चाहनुहुन्छ भनेको हामी देख्न सक्छौँ। यहाँ 3 पदमा हेरौँ, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उठ्नु हुने छैन। अब यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जब तपाईँ र मैले हाम्रो शारीरिक आँखा र आत्मिक आँखा उचालेर परमेश्वरलाई प्रार्थना गर्ने काम गर्छौँ, परमेश्वरलाई माग्ने काम गर्छौँ, परमेश्वरलाई भन्ने काम गर्छौँ, उहाँले तपाईँ र मलाई त्यो उत्तर दिने काम गर्नुहुन्छ। त्यति मात्र होइन, उत्तरको साथ उहाँले के गर्नुहुन्छ, प्रतिज्ञा पनि दिनुहुन्छ है। उहाँले हामीलाई प्रतिज्ञा दिनुहुन्छ। प्रतिज्ञा कस्तो त, तपाईँ र मेरो खुट्टालाई उहाँले चिप्लन दिनुहुने छैन, तपाईँ र मलाई रक्षा गर्न उहाँ कहिले पनि चुक्नुहुन्न। आमेन। आज तपाईँ र मैले हाम्रो परमेश्वरलाई जहिले पनि पुकार्नु आवश्यक छ। तपाईँ र मेरो जीवनमा कष्ट आउँदा, विपत्ति आउँदा, महामारी आउँदा, जोसुकै हाम्रो जीवनमा आओस्, विरोध आओस्, बाधा आओस्, सतावट आओस्, यो कुरामा तपाईँ र मैले परमेश्वरलाई गुहार्न सिक्यौँ भने परमेश्वरले तपाईँ र मलाई यो प्रतिज्ञा गर्नुभएको छ, तपाईँ र मेरो खुट्टा चिप्लने छैन प्रियहरू। अनि तपाईँ र मेरो उहाँ चुक्नु हुने छैन भने 4 पदमा, साँच्ची नै इस्रायलको रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ है। यहाँनिर हामीले हेर्छौँ भने नेपाली भाषामा उठ्नु लेखेको खास हो, उठ्नुहुन्छ न सुत्नुहुन्छ भनेर भनेको छ है। हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो लागि के गर्नुहुन्छ उहाँ दिनरात उहाँले जागरण बस्नुहुन्छ। तपाईँ र म जागरण बस्न सक्दैन होला, तर हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई रक्षा गर्नलाई, तपाईँ र मलाई सुरक्षा दिनलाई, तपाईँ र मलाई सहायता गर्नलाई, तपाईँ र मलाई मद्दत गर्नलाई उहाँ चाहिँ हरेक समय, हरेक क्षण 24 घन्टा होइन, 7औं दिन 365 नै दिन, कहिलेकाहीँ वर्षमा के हुन्छ 366 दिन नै उहाँ के हुन्छ तपाईँ र मेरो लागि चाहिँ तैनात भएर बस्नुभएको छ। के तपाईँ र म पनि हाम्रा भेडाहरूलाई, हाम्रा विश्वासीहरूलाई, हाम्रा प्रियहरूको रक्षा गर्नलाई, सुरक्षा गर्नलाई के तपाईँ र म खडा भएका छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछौँ, साँच्ची नै इस्रायललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न सुत्नुहुन्छ। 5 पदमा, परम प्रभु तिम्रा रक्षक हुनुहुन्छ, परम प्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छाडी हुनुहुन्छ। अनि तपाईँलाई अझ शङ्का लाग्छ, तपाईँलाई अझ यसमा तपाईँलाई होइन यो के हो कसो भनेर अन्यलतामा हुनुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ त, हामीलाई उहाँ तपाईँ मेरो रक्षक हुने काम गर्नुहुन्छ। अनि तपाईँ र मलाई दाहिनेतिरबाट देब्रेतिरबाट हामीलाई बचाउने काम गर्नुहुन्छ। तपाईँको जीवनमा समस्या छ, तपाईँको हृदयमा त्यस्ता कुनै कुरा खोज छ र तपाईँलाई यो समय गाह्रो छ भने, तपाईँ बच्न चाहनुहुन्छ, तपाईँ सुरक्षित हुन चाहनुहुन्छ, तपाईँलाई सहायता चाहिएको छ, तपाईँलाई मद्दत चाहिएको छ भने तपाईँले परमेश्वरलाई निर्धक्क साथ आफ्नो हृदय खोलेर परमेश्वरलाई पुकार्नुहोस्। अनि परमेश्वरले दाहिने जान पनि देब्रे जान पनि तपाईँले परमेश्वरको वचनलाई तपाईँले हेला गर्नु भएन, हेलचक्राइ गर्नु भएन, तपाईँले आदर गरेर प्रेम साथ तपाईँले परमेश्वरको वचनलाई स्वीकारेर आफ्नो ओठबाट तपाईँले परमेश्वरको वचनलाई, व्यवस्थाको कुरालाई तपाईँले ओठबाट फुच्कन दिनु भएन, दाहिने देब्रेतिर जान पनि तपाईँले त्यो कुरालाई पक्रिराख्नुभयो भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, सहायता दिनुहुनेछ। तपाईँलाई उहाँले शरण स्थान बनाउनु हुनेछ। अनि तपाईँ त्यही क्रिस्टमा तपाईँ के हुनुहुन्छ, उहाँको शरण होइन एउटा शरणार्थी भएर जिउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँले भन्नुहुन्छ, परम प्रभु तिम्रा रक्षक हुनुहुन्छ, परम प्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छाडी हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा परमेश्वर रक्षक हुनुपर्छ मेरा प्रियहरू। आज तपाईँ र मेरो जीवनमा सहायकर्ता होइन, सहयोगकर्ता, मद्दतकर्ता, सहयोगीका कुराहरू, अनि तपाईँ र मलाई सुरक्षा दिनुहुने, तपाईँ र मलाई रखवाल गर्ने हाम्रो परमेश्वर, हाम्रो सुरक्षाकर्ता पाले, अनि उहाँ नै तपाईँ र मेरो निम्ति के हुनुहुन्छ, सबै कुरा उहाँ हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदमा हेरौँ, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। अनि तपाईँ र मेरो जीवनमा यो विश्वास हुनुपर्छ, तपाईँ र मेरो जीवनमा अनि हाम्रो जीवनमा यो भरोसा हुनुपर्छ कि तपाईँ र मेरो जीवनमा जस्तो सुकै अवस्था आओस्, जस्तो सुकै दुःख कष्ट आओस्, जस्तो सुकै महामारी आओस्, जस्तो सुकै अनिकाल आओस्, तपाईँ र ममा यो विश्वास हुनुपर्छ प्रियहरू, तपाईँ र ममा यो भरोसा हुनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई बिहान पनि, दिउँसो पनि, रातमा पनि, मध्यरातमा पनि उहाँले के गर्नुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन।
अनि तपाईँ र मेरो जीवन पनि त्यस्तै हुनुपर्छ। तपाईँ र मेरो जीवन पनि फल फलेको, तपाईँ मेरो जीवन पनि आशिषले भरेको, तपाईँ मेरो जीवन पनि अनुग्रहले भरेको, तपाईँ मेरो जीवन पनि दुःख कष्टमा आउन पनि नआत्तिएको कुरा हामीले अरूलाई देखाउनुपर्छ। अनि हामीले अरूलाई सिकाउनुपर्छ। क्रिस्टमा आशिष मात्रै होइन, अनुग्रह मात्र होइन, उहाँले हाम्रो दुःखमा पनि सहायता गर्नुहुन्छ। हामी दुःखमा भएर गए पनि परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, परमेश्वर हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ, परमेश्वर हाम्रो तारनहार पालनहार र सृष्टिकर्ता हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई अनि हामीलाई बचाउनुहुन्छ भन्ने कुरा हामीले अरूलाई बुझाउनु आवश्यकता छ। यहाँ भन्दछ दिउँसो घामले तिम्रो हानि गर्ने छैन होइन। तन्तलपुल घाम लागे पनि हामीले हाम्रो परमेश्वर के गर्नुहुन्छ, उहाँको काममा हामीले सफल बनाउनु हुनेछ। न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ है, राति पनि परमेश्वरले हामीलाई के भन्छ सुरक्षा गर्नुहुन्छ। हाम्रो जीवनमा कसैले परीक्षा ल्याउन खोज्ला, हाम्रो जीवनमा कसैले अप्ठ्यारो कुरा ल्याउन खोज्ला, लुसिफरले हामीलाई त्यहाँनिर विभिन्न बाधा दिने काम गर्ला, त्यो समयमा पनि तपाईँ मैले परमेश्वरलाई पुकार्छौँ, परमेश्वरलाई प्रार्थना गर्छौँ, परमेश्वरलाई अर्थ बिन्ती गर्छौँ, परमेश्वरको बाटो हेर्ने काम गर्छौँ नि उहाँले तपाईँलाई मलाई प्रतिज्ञा गर्नुभएको छ। बिहान दिउँसो राति साँझ मध्यरात हरेक क्षण उहाँले हामीलाई के हुन्छ सहायता गर्ने काम गर्नुहुन्छ, सहयोग गर्ने काम गर्नुहुन्छ। हामीलाई उहाँले आफ्नो स्वर्गदूत हटाइकन तपाईँलाई त्यो सुरक्षा दिने काम गर्नुहुन्छ भनेको हामी यहाँ देख्न सक्छौँ। 7 पदमा हेरौँ। अनि त्यति मात्र भनेको छैन, उहाँले यहाँनिर एउटा महत्त्वपूर्ण प्रतिज्ञा गर्नुभएको छ, कुनै हानि गर्ने छैन, राति तिम्रो कुनै हानि गर्नेछ भन्छ। न त जुन राति तिम्रो कुनै हानि गर्नेछ भने मतलब हाम्रो जीवनमा कुनै पनि त्यस्ता खराबीहरू चाहिँ उहाँले ल्याउन चाहनुहुन्न। हाम्रो जीवनमा परमेश्वरले खराब कुरा ल्याएर कहिले पनि परीक्षा गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। कतिचोटि मानिसहरूको धारणा, कतिचोटि विश्वासीको धारणा, कतिचोटि हाम्रा प्रियको धारणा के हुन्छ नि, आफ्नो जीवनमा जब परीक्षा आउँछ, दुःख कष्ट आउँछ, बाधा आउँछ, रोग विपत्ति महामारी होइन यस्ता कुराहरू आउँछ भने चाहिँ मानिसले के भन्छ, जहिले पनि परमेश्वरलाई दोषाउने काम गर्छ प्रियहरू। अनि हामीले यो समय हाम्रो जीवनमा आए तापनि हो यो मेरै भलाइको लागि हो, यो हाम्रै लागि हो, यो हामीलाई खानको निम्ति हो, यो हामीलाई बलियो बनाउनको निम्ति हो, यो हामीलाई आत्मिक उन्नतितर्फ दौडाउनको निम्ति परमेश्वरको इच्छा र योजना हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि जस्तो सुकै जीवनमा परीक्षा आए पनि, दुःख कष्ट आए पनि, बाधा आए पनि, सतावट आए पनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। तपाईँहरू परमेश्वरमा के हुनुहोस् त, उहाँको एउटा फल फलाउने व्यक्ति हुनुभएको होस्। उहाँलाई सराप्ने होइन, उहाँलाई गाली गर्ने होइन, उहाँलाई जथाभावी भन्ने होइन, तर उहाँलाई महिमा दिने व्यक्ति हुनुहोस्, उहाँलाई प्रशंसा गर्ने व्यक्ति हुनुहोस्, उहाँलाई उचाल्ने व्यक्ति हुनुहोस्। अनि मात्र परमेश्वरले तपाईँ मेरो गुहार सुन्न चाहनुहुन्छ, अनि मात्र परमेश्वरले तपाईँ मेरो प्रार्थना उत्तर दिन चाहनुहुन्छ, अनि मात्र परमेश्वरले तपाईँ मेरो जीवनमा यी प्रतिज्ञाहरू गर्नुहुन्छ। तपाईँ मेरो खुट्टा कहिले पनि चिप्लने छैन, उहाँले तपाईँ मेरो रक्षा जहिले पनि गर्नुहुनेछ। अनि तपाईँ र मलाई परमेश्वरले जहिले पनि छाडीमा राख्न चाहनुहुन्छ, शरण स्थानमा राख्न चाहनुहुन्छ, हामीलाई शीतलता दिनुहुनेछ, हाम्रो जीवनमा उहाँले प्रेमको कुराहरू ल्याउनुहुनेछ, आशाको कुराहरू ल्याउनुहुनेछ, उत्साहको कुराहरू ल्याउनुहुनेछ, शान्तिको कुराहरू ल्याउनुहुनेछ भनेर हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, दिन होइन रात बिहान साँझ पख मध्यरात हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मलाई उन्नति प्रगति हौसला उत्साह र प्रेरणाको व्यक्ति बनाउनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 7 पदमा हेरौँ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। आज हाम्रो परमेश्वरले तपाईँ र मलाई सबै विपत्तिबाट जोगाउन सक्नुहुन्छ, तपाईँ मेरो प्राणलाई पनि रक्षा गरिदिनुहुन्छ। अब कतिको प्रश्न होला, के तेरो परमेश्वरले कोरोनाबाट तँलाई बचायो भनेर प्रश्न गर्ला। अब यसमा उत्तर के छ भन्दा परमेश्वरको इच्छा र परमेश्वरको योजना भर पर्छ। त्यति मात्र होइन, तपाईँको जीवनशैली कस्तो छ, तपाईँको जीवनयापन कस्तो छ, तपाईँको ख्रिस्टसँगको हिँडाइ कस्तो छ। मैले भन्न खोजेको हामी शारीरिक रूपमा पनि के हुन्छौँ, रोगी हुन्छौँ, हामी शारीरिक रूपमा पनि मर्नुपर्छ, तर हामीमा यो विश्वास छ, हामीमा यो भरोसा छ कि हामी मरे तापनि हामी के हुनेछौँ त, ख्रिस्टसँग एक दिन होइन हामी स्वर्गमा के हुनेछौँ, एकै हुनेछौँ, हामी उहाँको देहमा के हुनेछौँ, सहभागी हुनेछौँ, हामी उहाँसँग फेरि के गर्नेछौँ, राज्य गर्नेछौँ, उहाँसँग हामी फेरि संसारमा 1000 वर्षको राज्य गर्न फर्केर आउनेछौँ भन्ने विश्वास हामीमा छ। के तपाईँमा त्यो विश्वास छ भनेर म तपाईँहरूलाई के गर्छु, प्रश्न गर्न चाहन्छु। तर यो समय हामी यो सन्देश पठाउन चाहन्छु, हामी यो कुरा प्रचार गर्न चाहन्छु कि कोरोनाको महामारीदेखि नडराउनुहोस्, तर क्रिस्टको न्यायदेखि डराउनुहोस्। कोरोनाको महामारीदेखि तपाईँ डराउनुहुन्छ भने, कोरोनाले तपाईँलाई मार्यो भने तपाईँ परमेश्वरलाई पाउनु भएन भने नरकको के हुन्छ, हकदार हुन्छ। तर तपाईँ कोरोनाको महामारीमा पनि डराउनु भएर परमेश्वरलाई पाउनुभयो भने तपाईँ नर्कको भागीदार होइन, तपाईँ स्वर्गको भागीदार र स्वर्गको हकदार हुन चाहनुहुन्छ। म तपाईँलाई यही चुनौती पेश गर्न चाहन्छु मेरा प्रियहरू। यहाँ उहाँले भन्नुहुन्छ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। अनि हाम्रो परमेश्वरले तपाईँ मेरो यो आत्माको, तपाईँ र मेरो यो जीवनको, तपाईँ र मेरो हृदयलाई उहाँले बचाउने काम गर्नुहुन्छ। तपाईँ र मलाई उहाँले के गर्नुहुनेछ त, स्वर्गमा उठाउनुहुन्छ भनेको हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ।
तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। हेर्नुहोस् त, परमेश्वरले हामीलाई अन्तिममा के गर्नुभएको छ, तँलाई मैले साँझ बिहान राति मध्यरातमा मात्रै तँलाई सुरक्षा गर्छु भनेको छैन। त हिँड्दा उड्दा त बस्दा त कतै जाँदा परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो लागि उहाँले होइन रक्षा गर्नुहुन्छ। उहाँले हाम्रो अघि चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले स्वर्गदूत पठाइदिनु हुनेछ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने स्वर्गदूतहरू त्यहाँनिर विभिन्न प्रकारको छन्। माइकलले युद्ध गर्नलाई सघाउँछ, गाब्रिएलले चाहिँ सन्देशवाहक होइन प्रचार गर्नलाई सघाउँछन् भने करूब र सेराफिमले के गर्छन् त, परमेश्वरको स्थानमा बसेर परमेश्वरलाई होइन त्यहाँनिर महिमा दिने प्रशंसा दिने त्यहाँनिर के गर्छ काम गर्ने गर्दछ भनेको हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले स्वर्गदूत के को लागि सृष्टि गर्नुभयो त, तपाईँ र मेरो सेवाको लागि, तपाईँ र मलाई रक्षा गर्नको निम्ति, तपाईँ र मलाई सुरक्षा दिनको निम्ति, तपाईँ र मलाई हौसला दिनको निम्ति, तपाईँ मलाई उत्साह दिनको निम्ति, तपाईँ मलाई प्रेरणा दिनको निम्ति उहाँले आफ्नो दूतहरू के गर्नुभएको छ, सृष्टि गर्नुभएको छ। र उहाँले त्यो के गर्नुहुनेछ, तपाईँ मेरो लागि खटाउनुहुनेछ, तपाईँ मेरो लागि पठाउनुहुनेछ। अब तपाईँ र मेरो विश्वास कस्तो छ, अब तपाईँ मेरो भरोसा के छ। यहाँ पनि हामी दुईवटा कुरा हेर्न सक्छौँ, तपाईँमा औधी विश्वास होला, औधी भरोसा होला र तपाईँले के भन्नुहुन्छ, म परमेश्वरमा जे कुरा गर्छु सबै कुरा ठिक हुन्छ भन्दै तपाईँले घमण्ड गर्नुहुन्छ, तपाईँले परमेश्वर कुरा नकार्नुहुन्छ, आफ्नै बाटो लाग्नुहुन्छ भने तपाईँले त्यसमा के हुनेछ, आफूले पास सिक्नुहुनेछ है। तर होइन, म परमेश्वरले भनेको कुराको प्रतिक्रियाले विश्वास गर्छु, उहाँले भनेको कुरालाई म भरोसा गर्छु, म उहाँले भनेको कुरामा हिँड्न चाहन्छु र म यो कुरालाई पनि स्वीकार्छु कि मलाई के चाहिएको छ, आज रक्षक चाहिएको छ, मलाई आज के चाहिएको छ त, सुरक्षाकर्ता चाहिएको छ। प्रभु म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, येशू म प्रार्थना गर्न चाहन्छु, म आज यो ठाउँमा जाँदैछु, म त्यो ठाउँमा जाँदैछु, कुनै पनि अप्रिय घटनाहरू नभएको होस्, कुनै पनि त्यहाँ अनिष्टहरू नभएको होस्, कुनै पनि दुर्घटना नभएको होस् भने हामीले प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ हो न, गर्नुहुन्छ। तर तपाईँले होइन यो परमेश्वरले के गर्न सक्नुहुन्छ भने तपाईँले खेलाची जीवन जिउनुहुन्छ, तपाईँले नानाथरी जीवन जिउनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्न, तपाईँले प्रार्थना नगरिकन कुनै ठाउँमा जानु भने त्यहाँ एउटा अप्रिय घटना घट्यो भने तपाईँको मनमा एउटा ठोक्कर लाग्छ लाग्दैन, ठेस लाग्छ लाग्छ है। हरेक तरिका म त एउटा विश्वासी भएर पनि परमेश्वरलाई भरोसा गरिन रहेछु, म एउटा विश्वासी भएर पनि परमेश्वरलाई प्रार्थना गरिन रहेछु, म त एउटा विश्वासी भएर पनि आज कस्तो मैले त प्रार्थना गरिनछु, आज मेरो जीवनमा यस्तो अप्रिय घटना घट्यो भने तपाईँ पाठ सिक्नुहुन्छ न, सिक्नुहुन्छ। त्यही म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जतिखेर जे गर्नुहुन्छ परमेश्वरलाई गुहार्ने काम गर्नुहोस्, उहाँको प्रतिज्ञामा जिउने काम गर्नुहोस्, उहाँको भरोसा गर्ने व्यक्ति बन्नुहोस् अनि उहाँमा फल फलाउने व्यक्ति बन्नुहोस् भनेर म तपाईँलाई यो उत्साह दिन चाहन्छु। यति भन्नुहोस् है, तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। इजरायलहरूको अवस्था त्यो बेला के थियो, एकदम डरलाग्दो अवस्था थियो, नाजुक अवस्था थियो। उनीहरू गइहाले तापनि यसले गइहाले पनि बाटो अहिलेको जस्तो मोटर बाटोहरू थिएन होइन, धेरै लामो समय हप्ता दिन त्यहाँनिर हिँड्न पर्ने अवस्था थियो, 2-3 दिन हिँड्न पर्ने अवस्था थियो, त्यहाँनिर मरुभूमिकोमा जान पर्ने थियो, त्यहाँनिर चोर डाकु फटा लुटाहरू धेरै हुन्थ्यो, कतिखेर मारिहाल्छ कि कतिखेर काटिहाल्छ कि कतिखेर के त्यहाँनिर के गर्छ त होइन अपहरण गरिहाल्छ कि भन्ने डर थियो। अनि यो डरमा परमेश्वरले के भन्नुभयो, म तेरो रक्षक हुन चाहन्छु, म तेरो सहायकर्ता हुन चाहन्छु, म तँलाई मद्दत गर्न चाहन्छु, त मेरो भवनमा जानलाई, त मेरो आराधना गर्न जानलाई, त मेरो महिमा गर्न जानलाई तँलाई कुनै कुराले रोक्ने छैन भनेर परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको थियो। अनि प्रिय आज परमेश्वरले तपाईँलाई मलाई गर्नुहुन्छ, यो समय मण्डली बन्द छ, यो समय घरेलु सङ्गति बन्द छ, यो समय होइन विश्वासीलाई भेट्न बन्द छ। तर नडराउनुहोस्, तपाईँले परमेश्वरलाई गुहार्नुहोस्, परमेश्वरले तपाईँले जहाँ गुहार्नुहुन्छ परमेश्वर तपाईँको ठाउँमा हुनेछ। आमेन आमेन। तेरो उहाँले भन्छ मत्ती 18:20मा, जहाँ 2 वा 3 जना भेला हुनेछौ म के हुनेछु, तिमीको कुरामा सहमत भएर तिमीहरूलाई म के गर्नेछु, त्यहाँनिर तिमीहरूमा उपस्थिति दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। हुन्छ, म विश्वास गर्दछु तपाईँले यो वचनबाट आशिष पाउनुभएको छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र हाम्रो होइन सङ्गतिले हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आराधना प्रशंसा चढाउँछौँ प्रभु। यो दोलखा चरिकोटमा आएर पनि हामीले तपाईँको महिमा गर्न सक्यौँ, तपाईँको प्रशंसा गर्न सक्यौँ अनि तपाईँको छोराछोरीलाई तपाईँको वचनद्वारा देखाउन सक्यौँ अनि उहाँको जीवनमा त्यो आत्मिक उन्नतिको प्रगतिको हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले काम गर्नुभएको छ तर प्रार्थना गर्छौँ, उहाँलाई यो विश्वास र भरोसा दिनुभएको छ, कुनै पनि विपत्तिबाट उहाँहरू डराउनु हुने छैन, कुनै पनि महामारीदेखि उहाँ डराउनु हुने छैन, कुनै पनि बित्ना बाधा सतावटदेखि उहाँहरू डराउनु हुने छैन। तपाईँमा अझ बलियो हुनेछ, तपाईँमा अझ धेरै उहाँले उन्नति प्रगति गर्नेछ भन्ने त्यो आशा र विश्वास र भरोसा साथ प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद, सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।